पास हुनुभयो डाल पास गर्नुभयो कङ्ग्रेचुलेसन अब मैले त आजको भिडियो बनाउँछु अब मलाई केही भनिदिनुहोस् न हजुरको नाम मेरो नाम राजकुमार बोगटी हजुर कहाँदेखि म आउनुभयो सौखसभाबाट अनि मेरो चाहिँ लगभग ट्रायल सिद्धियो हजुर मलाई अलिक टाढा टाढादेखि नेपालको विभिन्न जिल्लाबाट पनि टाढादेखि आएर चाहिँ आफ्नो सिप दक्षतालाई चाहिँ हासिल गर्नका लागि एउटा सबैभन्दा ठुलो कुरो प्रमाण हो प्रमाण गर्नका लागि चाहिँ उहाँहरूले ड्राइभिङ लाइसेन्स J1, J2, J5 त्यसले ल्याएर आफै दक्ष भएर फुल स्किल भएर जुनसुकै वैदेशिक रोजगार या नेपालमा या स्वदेशी रोजगार जहाँ गए पनि मेन आधार भनेको बेस भनेको दक्ष हो दक्ष हुनका साथसाथै दक्ष स्किल्स हुनु पर्यो र त्यो मौका चाहिँ तपाईँहरूले यहाँ आएर पुरा गर्नु होला र यहाँ यदि आउनु भएन भने तपाईँले त्यो मौकाबाट वञ्चित हुनुहुनेछ र तपाईँहरू सबैलाई प्लिज यो ठाउँमा आएर एकचोटि आएर दक्ष स्किलको बन्नुहोस् र लाइसेन्स प्राप्त गरेर आफ्नो सिप हासिल गरेर जानुहोस् हजुरलाई कस्तो लाग्यो कम्पनी मलाई आइएम भेरी ह्याप्पी अनि गुरुहरूले भने जस्तो सपोर्ट गर्यो हजुरलाई राम्रो सिकाउनु भयो सपोर्ट गर्नुभयो तीमाथि पनि मैले विशेष सम्झिँदाखेरि चाहिँ म यो J4 को एकजना रामगुरु भन्ने एउटा भाइ हुनुहुन्थ्यो घर जानु घर जानुभएको छ उहाँ भाइले मैले सुरुदेखि नै भनेर भन्नुभएको थियो पहिलो दिन आउँदा सुरुमै आएर यो डिब्बा तोडिदिएको मैले नै हो त्यो डिब्बा आएर डिब्बा ड्याङ्गै हानिदिएको मैले नै थिएँ तर अब गुरुले भनेअनुसारकै मापदण्ड र उहाँसँग गुरुले भनेकै आधारमा जोडिएरै मैले काम गर्दै गएँ र अहिले म ट्रायलमा पनि सफल भएँ कङ्ग्रेचुलेसन